नमस्कार प्राइम समाचारमा स्वागत छ म प्रकाश खसिङ म संगीता कटुवाल सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच आज पनि वार्ता हुँदै एमाले फुट्ने वा एकबद्ध रहने कुराको टुङ्गो लाग्ने माओवादी केन्द्रका अध्यक्ष दाहाल र एमालेका माधव नेपालले आफूलाई सिद्ध्याउन खोजेको प्रधानमन्त्री ओलीको आरोपप्रति गमन विरुद्ध एकजुट हुन प्रचण्डको अपिल। नेकपा एमालेको पार्टी मुख्यालय आजबाट औपचारिक रूपमा थापाथलीबाट सञ्चालन अध्यक्ष एवं प्रधानमन्त्री ओलीद्वारा कार्यालयको निरीक्षण। नेकपा एमालेमा खनाल नेपाल पक्षधर नेताहरू आज पनि छलफलमा व्यस्त। आज अध्यक्ष ओलीलाई स्पष्टीकरण बुझाउने तयारी। भारतबाट फर्किनेहरूको संख्या बढेपछि सीमावर्ती जिल्ला बारा र पर्सामा संक्रमणको उच्च जोखिम। कपिलवस्तु प्रशासनद्वारा मास्क खोई अभियान सुरु। रूसी विपक्षी नेता अलेक्सी नलवानीका समर्थकद्वारा देशव्यापी प्रदर्शन। नलवानीको स्वास्थ्य अवस्था गम्भीर हुँदा पनि सरकारले बेवास्ता गरेको आरोप। र त्रिकोणात्मक टी20 क्रिकेटको आफ्नो अन्तिम लेगमा आज नेपाल र मलेसिया भिड्दै। मलेसियाले फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच आज पनि भेटवार्ता हुँदैछ। ओली र नेपालबीच आज पनि काठमाडौँको नागपोखरी स्थित एक होटलमा भेटवार्ता हुन लागेको हो। अहिले केही बेरमा दुवै नेताबीच भेट हुँदैछ। यसअघि हिजो 2 घण्टे छलफल भए पनि बैठक निष्कर्षविहीन भएको थियो। आज माधव नेपाल पक्षले स्पष्टीकरण बुझाउनु अघि नै सहमतिको प्रयास हुनेछ। उहाँहरू बीच आज पनि पार्टीभित्र देखिएका अन्तर सङ्घर्ष व्यवस्थापनका विषयमा छलफल हुनेछ। गत पुष 5 गते प्रतिनिधि सभा विघटन पश्चात ओली समूह र नेपाल समूह बीच विवाद बढेको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले माटोमा मिलाउने नीति लिएको आरोप लगाउनु भएको छ। बल्खुमा एमालेको पार्टी कार्यालय भवन शिलान्यास गर्दै उहाँले नेताहरूको नाम नलिकन दाहाल र नेपालप्रति गुनासो गर्नुभयो। आफूमाथि हमला गरेर दाहाल नेपाल लगायतले पछि पार्टीको साधारण सदस्यबाटै हटाउने काम गरेको ओलीको आरोप छ। चरम महत्त्व काम छ। अरू कसैले लिड गरेको देख्न नसक्ने अथवा कसैले सफलता पाएको देख्न नसक्ने, कसैको अलिकति सफलताको चर्चा कसैले गरेको सुन्न नसक्ने, कसैको प्रशंसामा कसैले बोलेको सुन्न नसक्ने संकीर्ण प्रवृत्ति र म र मेरो भनेर आत्मकेन्द्रित व्यक्तिवादी संकीर्ण स्वार्थमा आधारित भएका त्यस्ता विचारहरू, त्यस्ता प्रवृत्तिहरूले हाम्रा उपलब्धिहरूमाथि हमला गरे। प्रधानमन्त्री ओलीले अब गुटबाट पार्टी नचल्ने बताउँदै नेपाल समूहका नेताहरूलाई अराजकता छोडेर अनुशासित भएर पार्टीमा फर्किन आग्रह गर्नुभयो। पार्टीलाई फेरि बिथोल्न सकिन्छ। बिथोल्ने मनसायले व्यवहार गर्न खोज्छ भने अथवा समूहगत रूपमा गुटको प्रतिनिधित्व गर्दै कसैले कुरा गर्न खोज्छ भने त्यो कुरा सफल छ। हामी एउटा नयाँ गतिका साथ, हाम्रो अगाडि नयाँ अभिभार छ, नयाँ कार्यभार छ। त्यो पुरा गर्न नयाँ सङ्कल्प, नयाँ गतिका साथ हामी अगाडि बढ्दैछौँ। त्यसै अनुसार तयारी रहन म सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, जनसमुदायमा म के आग्रह गर्न चाहन्छु भने यस पार्टीले आफ्नो कर्तव्य बिर्सिँदैन। मदननगर बल्खु स्थित पुरानो पार्टी कार्यालय परिसरमा पार्टीको नयाँ भवन शिलान्यास गरिएको हो। भवन 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। 13 रोपनी क्षेत्रफलमा फैलिने कार्यालय देशभरका कार्यकर्ताहरूको आस्था र सम्मानको प्रतीक हुने उहाँले बताउनुभयो। बल्खु स्थित कार्यालय 2072 को भूकम्पमा क्षतिग्रस्त भएपछि एमालेले धुम्बाराही स्थित पासाङ लामो
पर्वतारोहण प्रतिष्ठानको भवनबाट पार्टी कार्यालय सञ्चालन गर्दै आएको छ। बल्खुमा नयाँ भवन तयार नहुन्जेल एमालेको केन्द्रीय कार्यालय अब थापाथलीबाट सञ्चालन गर्ने तयारी छ। भाडामा लिएको भनिएको थापाथली स्थित कार्यालयको पनि आजै उद्घाटन हुँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी प्रगतिशील शक्तिहरूलाई एकताबद्ध हुँदै प्रतिगमन विरुद्धको अभियानमा लामबद्ध हुन अपिल गर्नु भएका छ। नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवसको अवसरमा शुभकामना दिँदै प्रचण्डले देशको आर्थिक विकास, समृद्धि र समाजवाद उन्मुख संविधानको रक्षा, परिमार्जन र कार्यान्वयनका निम्ति प्रतिगमन विरोधी शक्तिहरूको एकबद्धता अहिलेको ऐतिहासिक आवश्यकता भएको बताउनु भएको छ। कम्युनिस्ट आन्दोलनमा चल्ने अन्तरसङ्घर्षले विभिन्न समयमा पार्टीभित्रका विकृति विसङ्गतिलाई सङ्घर्षको माध्यमद्वारा किनारा लगाउने गरेको उल्लेख गर्दै प्रचण्डले यसको पछिल्लो कडीका रूपमा घोर प्रतिगामी प्रविधि देखा परेको वक्तव्यमा समेत उल्लेख गर्नु भएको छ। नेकपा एमालेको पार्टी मुख्यालय बिहिबारदेखि औपचारिक रूपमा थापाथलीबाट सञ्चालन भएको छ। सो कार्यालय सञ्चालनमा आएसँगै बिहिबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले निरीक्षण गर्नुभएको छ। यसअघि यही वैशाख 1 गते नै कार्यालय धुमबाराही स्थित पासाङ लामो स्मृति प्रतिष्ठानबाट थापाथलीमा सरेको थियो। बिहिबार प्रधानमन्त्री ओली पार्टी मुख्यालयमा पुगी आफ्नो कार्यकक्षमा बस्नु भएको कार्यालय सचिव ईश्वरी रिजालले जानकारी दिनुभयो। त्यसको शिलान्यास अनि सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षज्यू कार्यालयको चाहिँ निरीक्षण र आजबाट चाहिँ हाम्रो विधिवत कार्यालय धुमाराईबाट जहाँ यहाँ सरेको थियो अब यहीँबाट यो थापाथलीबाट आजबाट चाहिँ औपचारिक रूपले अब यहाँबाट प्रारम्भ भयो। यस्तै स्थायी कमिटी बैठक बस्ने कार्यकक्षमा पनि पार्टी अध्यक्ष ओली, महासचिव ईश्वर पोखरेल, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलसँग केही बेर पार्टी कार्यालयमा बस्नु भएको थियो। 3 रोपनी क्षेत्रफलमा फैलिएको उक्त कार्यालयमा पार्टी अध्यक्ष, महासचिव, विदेश विभाग प्रमुख, संगठन विभाग प्रमुख लगायतका कार्यकक्ष सहित 12 कोठा छन्। यसअघि प्रधानमन्त्री ओलीले गत चैत 11 गते पार्टीको नयाँ मुख्यालयको निरीक्षण गर्नुभएको थियो। एमालेले चक्रपथ विस्तारका क्रममा कार्यालयमा आउजाउ गर्न कठिन हुने भएकाले पार्टी मुख्यालय थापाथलीमा सारेको हो। विक्रम सम्वत 2072 को भूकम्पले बल्खु मदननगर स्थित पार्टी मुख्यालय भत्किएपछि एमालेले धुमबाराही स्थित प्रतिष्ठानको कार्यालय भाडामा लिए सञ्चालन गरेको थियो। नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल पक्षले आज पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष स्पष्टीकरण बुझाउने भएका छन्। कस्तो स्पष्टीकरण दिने बारे भने नेताहरू अहिले पनि छलफलमा रहनु भएको छ। यसअघि बुद्धनगरमा बसेको सो पक्षको स्थायी कमिटी बैठकले आज स्पष्टीकरण बुझाउने निर्णय गरेको थियो। अध्यक्ष ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 27 जना सङ्घीय संसदलाई पार्टीको नीति निर्देशन विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण माग गर्नु भएको थियो। आज नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवस सत्तारूढ नेकपा एमाले विभिन्न कार्यक्रम गरी मनाउँदैछ। विक्रम सम्वत 2006 साल वैशाख 10 अर्थात् सन् 1949 अप्रिल 22 का दिन भारतको कोलकातामा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। सोही दिनको सम्झनामा नेपालका सबैजसो कम्युनिस्ट पार्टीहरूले अप्रिल 22 लाई स्थापना दिवसका रूपमा मनाउने गरेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्र मिलेपछि पार्टीको नाम नेकपा नामाकरण गरिए पनि पछि ऋषि कटेलको पार्टीसँग नाम मिलेको भन्दै सर्वोच्च अदालतले पार्टी एकता खारेज गरिदिएपछि अहिले दुवै पार्टी पूर्वावत अवस्थामा पुगेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं।
विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा पानी परिरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा गएरातीदेखि र बाँकी स्थानमा आज बिहानैदेखि पानी परिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। महाशाखाका अनुसार स्थानीय वायु र अरब सागरबाट आएको जलवाष्पयुक्त वायुका कारण मौसम बदली भएर पानी फरेको हो। काठमाडौँ उपत्यकासहित बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा दिउँसोसम्म पानी पर्नेछ भने बाँकी प्रदेशमा बेलुकासम्म पर्नेछ। पानी परेसँगै घातक तुवालो केही कम हुने महाशाखाले जनाएको छ। आज देशैभर मौसम बदली भई पानी फरेका कारण घाम लाग्ने सम्भावना भने छैन। रातिबाट भने मौसम खुल्दै गएर भोलिदेखि अधिकांश स्थानको मौसम सुधार हुने महाशाखाको पूर्वानुमान छ। काठमाडौँ उपत्यकामा पछिल्लो 18 घण्टामा 1.8 मिलिमिटर वर्षा मापन भएको छ। सरकारले प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्धको घोषणा गरे पनि उपयुक्त विकल्प दिन नसक्दा कार्यान्वयन हुन सकेको छैन। उपभोक्ता स्वयं पनि सचेत नहुँदा प्लास्टिकको झोलाको प्रयोग रोकिएको छैन। नेपाल सरकारले 2072 वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा 40 माइक्रोन भन्दा कम तौलका प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध घोषणा गरेको थियो। प्लास्टिक झोलाको अत्याधिक प्रयोगले वातावरणलाई प्रदूषित र दुर्गन्धित बनाएको भन्दै प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धपछि प्लास्टिकका झोलाको विकल्पमा सुतीका झोला र कागजमा पोको पारेर सामान बेच्ने क्रम सुरु भएको थियो। त्यसले पनि निरन्तरता भने पाउन सकेन। प्रयोगमा केही न्यूनीकरण भए पनि लुकीचोरी प्लास्टिकका झोला बिक्री गर्ने क्रम भने रोकिएन। त्यसपछि वातावरण विभागले घोषणाको अनुगमन थाल्यो। वातावरण विभागले उत्पादन र बिक्री वितरणमा कडाई गर्न थाल्यो। कानुन अटेरी गर्ने केही प्लास्टिक उद्योगलाई र करिब 3 दर्जन विक्रेतालाई कारबाहीको सिफारिस पनि गर्यो। विभागलाई अनुगमनको अधिकार दिए पनि कारबाही र जरिवाना गर्ने अधिकार नदिएकाले यसलाई पूर्ण रूपमा बन्द गर्न नसकिएको वातावरण विभागका महानिर्देशक बताउनुहुन्छ। अब हामीलाई कारबाही गर्ने अधिकार छैन। अहिलेको वातावरण संरक्षण ऐन र नियमले हामीले अनुगमन गर्ने कारबाही गर्न चाहिँ तत्त निकाय जसले त्यो उद्योगलाई सञ्चालन गर्नलाई अनुमति दिएको हो त्यो उद्योगलाई हामीले कारबाहीको लागि सिफारिस मात्रै गर्न सक्छौँ। प्रदूषण नियमन तथा नियन्त्रण शाखाले नै 40 माइक्रोन भन्दा कम तौलका प्लास्टिकका झोला प्रयोगलाई नियन्त्रण गर्न नसकेको स्वीकार गरेको छ। नियम पालना नगर्नेलाई कारबाही गर्न औद्योगिक व्यवसाय ऐनले अवरोध गरेको शाखाको गुनासो छ। प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका 2068 जारी गरेको। त्यसपछि चाहिँ काठमाडौँ उपत्यकाको लागि चाहिँ 71 चैत्र 18 गते चाहिँ एउटा राजपत्रमा सूचना प्रकाशित गरेको छ। 40 माइक्रोन र 20x35 साइजको झोलाको लागि र उपत्यका बाहिर चाहिँ अहिले चाहिँ 30 माइक्रोनको झोलाहरू 6-12 देखि सुरु भएर ठुलो साइजको ठाउँमा जान सक्ने। बजारमा प्लास्टिकको झोलामाथि प्रतिबन्ध देखिँदैन। सर्वसाधारणले वैकल्पिक व्यवस्था नगर्दा पनि आफूहरू प्लास्टिकको झोला प्रयोग गर्न बाध्य भएको व्यापारीहरू बताउँछन्। दिनु परिहाल्छ होइन, आउने मान्छे झोला ल्याउँदैन, त्यसमा हालेर दिनु पनि बाध्यता हुन्छ। दिनु परेको अब हामीले त उनीहरूले जे भने त्यही मान्यो, त्यही त हो नि। कोहीले ल्याउँछ कोहीले ल्याउँदैन, झोला पनि त्यही हो। हामीले प्रयोग गरिरहेछौँ। अब के झोला ल्याउने मान्छे ल्याइदिया हुँदैन। 2-3टा झोला हाल्नु भन्छ, हामीले त 1000-1200 झोला दिनकै किन्नुपर्छ यहाँ त, त्यही हो। पहिला सुरुमा यसको जनचेतना फैलियोस्। जनचेतना फैलेपछि सबैले अनि प्लास्टिकको सट्टा हजुरले भनेको जस्तो झोलाहरू होइन, प्लास्टिक बाहेक अरू झोलाहरू युज गर्न बनोस्। त्यो भयो भने सबैलाई सहज पनि हुन्छ, हामीलाई नि सजिलो हुन्छ। प्लास्टिकले पछि दिनु मैलो फोहोर भयो होइन, जथाभावी भयो, फोहोर भयो, सहर पनि नराम्रो, जता पनि दुर्गन्धित भयो। अब सकभर हामी सरकारले भन्दा नि हामी आफै चाहिँ यसमा सचेत भयो भने सबै कुरा सचेत हुन्छ होला जस्तो लाग्छ। नेपालमा करिब 400 प्लास्टिक उद्योग छन्। उत्पादनबारे केही ठोस व्यवस्था छैन। हालसम्म पनि प्रतिबन्धको प्रभावकारिता देखिन सकेको छैन। पटक पटक मन्त्रालयले प्लास्टिकको झोलामाथि प्रतिबन्ध गराउन खोजे पनि सफल भएको छैन। रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले एक बिमितलाई 4 करोड रुपैयाँको बिमा भुक्तानी गरेको छ। मृतकी श्रीमती पारुदेवी पन्तलाई कम्पनीको नियमअनुसार बुधबार एक कार्यक्रमको आयोजना गरेर बिमा बापतको रकम 4 करोडको चेक हस्तान्तरण गरिएको हो। कञ्चनपुरका हरि पन्तले 2076 साल असोजमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको सुलभ बिमा योजना अन्तर्गत 4 करोड सावधिक बिमा गरेका थिए भने उनले बिमा बापतको रकम पहिलो किस्ता बापत 7 लाख रुपैयाँ
प्रिमियम तिरेका थिए। पन्तको बिमा गरेको 1 महिनापछि 2076 कार्तिकमा मृत्यु भएको थियो। कार्यक्रममा बिमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवाले आम नागरिकमा बिमा रकम भुक्तानी गर्दैन भन्ने अविश्वास भएकोमा यसले त्यो विश्वासलाई तोडेको समेत बताउनुभयो। सरकारले आगामी बजेटमा सामाजिक सुरक्षा भत्तालाई बढाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै वृद्धा भत्ता बढाउने घोषणा गरिसक्नु भएको छ। भत्ता बढाएर मासिक 5,000 रुपैयाँ बनाउने तयारी भइरहेको छ। विशेष गरी वृद्धलाई लक्षित गरी ल्याइएको सामाजिक सुरक्षा भत्ता लक्षित वर्गको क्षेत्रमा थुप्रै काम भएको दाबी प्रधानमन्त्रीको छ। सामाजिक सुरक्षा भत्ता लिनेहरूको संख्या यो वर्ष मात्रै 5 लाख बढेर नेपालभर 30,60,000 पुगिसकेको प्रधानमन्त्री ओलीको भनाइ छ। आगामी साउन 1 गतेदेखि सामाजिक भत्ता बढेर आउने प्रधानमन्त्री ओलीले बताइसक्नु भएको छ। हामीले सामाजिक सुरक्षा भत्ता महिनाको 100बाट सुरु गरेका थियौँ। त्यो 100बाट सुरु गरेको महिनाको 100बाट सुरु गरेको भत्ता आज दिनको 100मा पुगेको छ र मैले अस्ति नै भनिसकेको छु, अब आगामी दिनमा आउँदो बजेटबाट त्यो सामाजिक सुरक्षा भत्ता अझ बढी वृद्धि गरिनेछ। त्यो कुरा मैले बताएको छु। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने संख्या थपिएको छ र त्यो लगभग 5 लाखको संख्यामा थपिएको छ। 2051 सालमा 75 वर्ष नागेका वृद्धलाई मासिक 100 रुपैयाँ दिने भनेर सुरु भएको यो कार्यक्रम लोकप्रिय हुँदै गएपछि 2065 सालमा माओवादी सरकारका अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले 500 पुर्याउनु भएको थियो। 2071 सालमा नेपाली कांग्रेस सरकारका अर्थमन्त्री डाक्टर रामशरण महतले 1000 रुपैयाँ पुर्याउनु भयो भने 2073-74 मा एमाले अर्थमन्त्री विष्णु पौडेलले सो रकम मासिक 2000 रुपैयाँ कायम गर्नुभयो। अहिले फेरि पौडेल नै अर्थमन्त्री भएका बेला भत्ता बढाउने तयारी भइरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि वृद्ध भत्ता बढाउनु पर्नेमा जोड दिएको थियो। मन्त्रालयका उपसचिव भरतराज शर्माले आगामी वर्षको बजेटमा ज्येष्ठ नागरिक भत्ता 2000 ले बढेर 5000 सम्म पुग्ने जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले ठाउँ-ठाउँमा चाहिँ सम्बोधन गरेको हिसाबले आगामी आर्थिक वर्ष चाहिँ 5000 पुग्छ भनेर चाहिँ ठोकुवा गर्नु भएको छ। आशा गरौँ त्यो चाहिँ सम्बोधन हुन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। तर अघि पनि भने जस्तै यो राज्यको स्रोतले भ्याएसम्म राज्यले चाहिँ ज्येष्ठ नागरिकलाई प्राथमिकता राखेको छ। किनभने मन्त्रालयको नाम नै अहिले ज्येष्ठ नागरिक मन्त्रालय भएको छ। महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भन्छौँ। त्यसैले राज्यले ज्येष्ठ नागरिकहरूलाई एकदम प्राथमिकता राखेर काम गरेको चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाल देशभर 13 लाख ज्येष्ठ नागरिकहरूले मासिक 3000 का दरले सामाजिक सुरक्षा भत्ता पाउँदै आइरहेका छन्। प्रधानमन्त्री ओलीकै अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवडा भने ज्येष्ठ नागरिक भत्ता बढाउने सवालमा सकारात्मक हुनुहुन्थेन। तर ओलीको दोस्रो कार्यकालमा दोस्रो पटक अर्थमन्त्री बन्नुभएका पौडेल भने राजनीतिक लोकप्रियताका लागि पनि भत्ता बढाउन तयार हुनुभएको हो। 2073-74 मा तत्कालीन अर्थमन्त्री रहँदा पौडेलले वृद्ध भत्ता दोब्बर गर्दा वार्षिक विनियोजन 36 अर्ब 69 करोड रुपैयाँ थियो। चालु आर्थिक वर्ष 2077-78 मा यो रकम 91 अर्ब 81 करोड रुपैयाँ पुगेको छ। अब बढेर आउँदा वर्षेनी 1 खर्ब भन्दा बढी रकम सामाजिक सुरक्षा भत्तामा मात्रै लाग्ने कारण अर्थतन्त्रमै नकारात्मक प्रभाव पुर्याउने अर्थशास्त्रीहरूले सुझाव दिँदै आएका छन्। हाल सरकारले 9वटा शीर्षकमा सामाजिक सुरक्षा भत्ता दिने गरेको छ, जसमा 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक, लोपोन्मुख जाति र क वर्गको अपाङ्गता भएकालाई मासिक 3000 भत्ता प्रदान गर्दै आएको छ। ख वर्गको अपाङ्गता भएकालाई मासिक 1600, बाल पोषण भत्ता मासिक 400 तथा 60 वर्ष पुगेका एकल महिलालाई मासिक 2000 वितरण गर्दै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ सीता पोखरेल, काठमाडौँ।
दैनिक उपभोग्य तरकारीको मूल्य महँगो भएसँगै सर्वसाधारणको भान्सा पनि महँगो हुँदै गएको छ। तरकारी विदेशबाट ल्याउनु परेकाले महँगो भएको व्यापारीहरू दाबी गर्छन्। यता उपभोक्ताहरू भने तरकारीमा राजनीतिक छलखेल भएको आरोप लगाउँछन्। अहिले तरकारीको मूल्य अस्वाभाविक वृद्धि भएको छ। कानुन अनुसार खरिद मूल्यमा 20% भन्दा बढी जोडेर बिक्री गरिए त्यसलाई कालो बजारी मानिन्छ। व्यापारीले कतिपय तरकारीमा 100% मूल्य वृद्धि गरी उपभोक्ता ठगिरहेका छन्। सरकारले न कारबाही गर्न सकेको छ न अनुगमन नै। बजारको बेथिति नियन्त्रणका नाममा विभिन्न संस्था स्थापना भएका छन्, तर काम गर्न भन्दा पनि नाममा मात्र सीमित छन्। सरकारले न्याय दिन नसकेको उपभोक्ताहरूको आरोप छ। भाडा मात्रै लिने हो, अब यसो उनीहरूले अलिअलि राखेर होइन, अब ठिकै हो कमिसन राखेर होइन, ठिक जस्तो लाग्यो मलाई चाहिँ। अरूलाई के होला बजारमा, म सधैँ बस्ने पनि होइन। महँगो त अब गाउँमै महँगो छ, अब खरटिल गर्दाखेरि होइन अलिक सटै छ होइन। मलाई त अब जस ठिकै जस्तो लाग्छ होइन, अरूलाई अब के होला होइन। हामी होलसेल लिएर आउने हो, अब त्यो अनुसार हामी बिक्री गर्ने हो। 10% 20% नाफा लिनु हो भन्नुभएछ, अनि त्यो हिसाब लिएर आयो। असर हेर्नु न यस्तै अब महँगो भएपछि त अब अलिकति असर पर्ने भइहाल्यो। आम्दानी अब त्यही तालो हो होइन, अब खर्च त बढेको छ, त्यो अलिक समस्या छ अहिले। अघिल्लो हप्ताभन्दा अहिले बजारमा सबैभन्दा महँगो तरकारी काउली भएको छ। व्यापारीहरू भने बजारबाट ल्याउँदा नै तरकारी महँगोमा ल्याएको अनि यहाँ बेच्दा 2-4 रुपैयाँ मात्र नाफा खाने गरेको बताउँछन्। अनुसार अब जति चल्छ त्यतिमा बेच्ने हो। अब हामीले किनेको अनुसार अब 1-2 रुपियाँ, अब 5-10 रुपियाँ किलोमा राखेर बेच्ने हो। अनि उहाँहरूले स्वाभाविक हो, महँगो छ भने महँगो भन्नुहुन्छ, सस्तो छ भने सस्तो छ भन्नुहुन्न, त्यति हो होइन। तर महँगो के कारणले भनेर उहाँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब तपाईँको तरकारी खेती गर्यो होइन, खेती गर्दाखेरि किसानले धेरै खेती गर्दाखेरि इन्डियाबाट भत्ता दिन्छ, उनीहरूले सस्तोमा बेच्नुपर्छ होइन। अनि कहिले कहिले महँगो भइदिन्छ, त्यो बेला कहिले कहिले फाइदा खान्छ। देशकै सबैभन्दा ठुलो तरकारी बजार काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजार हो। यस बजार समितिका बोर्ड सदस्य नवीन शाहीले धेरै जसो भारतबाट आयात हुने भएकोले महँगो भएको तर्क दिनुभएको छ। नेपालमा तरकारी उत्पादन गर्ने जग्गा जमिन मासिँदै गएको र उत्पादन कम हुँदा मूल्य बढेको समितिको ठहर छ। सिजनल होइन, यो सिजन अफ नै हो र हरेक वर्ष यो समस्या यो समयबाट चाहिँ यो झन्डै असार साउनसम्म चाहिँ अलि तरकारीको चाहिँ उत्पादनमा कमी हुने यो नै मुख्य कारण हो। र यसको दीर्घकालीन समाधानको लागि चाहिँ सिङ्गो राज्य तत्त सम्बन्धितका किसानहरू विशेष गरेर चाहिँ अहिले चाहिँ व्यवसायिक खेतीतिर चाहिँ उन्मुख गराउने, त्यो क्षेत्रमा अलिकति प्रोत्साहन दिएर सबैलाई अलिक क्रियाशील बनाउन सक्यो भने आगामी वर्षहरूमा चाहिँ यसको एकदमै समाधान हुँदै तरकारीको चाहिँ खासै महँगो पनि नहोला। उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले तरकारीमा अराजकता र व्यापारीहरूले स्थान पाउनाले उपभोक्ता मारमा पर्नु परेको बताउनुहुन्छ। तर सरकारी निकायले मूल्यवृद्धि नियन्त्रण गर्न चासो नदिएको अधिकार कर्मीको आरोप छ। सरकारी स्तरमा बस्ने अथवा नेतृत्व तहमा बस्ने जिम्मेवार व्यक्तिहरूले यदि साँच्चीकै आफूले इच्छा शक्ति देखाएको खण्डमा उनले चाहिँ यो मूल्य नियन्त्रण गर्न कुनै पनि कठिनाइ छैन। किनभने म तपाईँहरूलाई पनि भन्छु, कुनै पनि कालोबजार गर्ने अथवा अनियमित काम गर्नेहरूले त्यो त्यसै पनि तपाईँको गरेको हुँदैन। उसलाई कसै न कसै कहीँ न कहीँबाट उसलाई चाहिँ प्रोत्साहित गरेको हुन्छ, उसलाई चाहिँ साथ दिएको हुन्छ, उसलाई चाहिँ तपाईँको बल दिएको हुन्छ। अब त्यो कुरा हेर्नको लागि जस्तो वाणिज्य विभाग जस्तो नियमन निकायहरू भयो, जिल्ला प्रशासन जस्तो भयो, अथवा स्थानीय सरकारै भयो, गाउँपालिका वा नगरपालिका, यिनीहरूले चाहिँ त्यो व्यवसायले बिल बिजक जारी गरेको छ कि छैन। वैशाख 8मा काँक्रोको मूल्य प्रति केजी न्यूनतम ₹80 देखि औसत 85, घिउ सिमी प्रति केजी न्यूनतम ₹30 देखि औसत 35 रुपैयाँ, गोलभेडा प्रति केजी न्यूनतम ₹18 देखि औसत 20 सम्म, काउली प्रति केजी न्यूनतम 50 देखि 55 रुपैयाँसम्म बिक्री भइरहेको छ। नेपालमा तरकारी उत्पादन 60% र विदेशबाट आयात 40% हुने गरेको छ। सरकारी पक्षले पनि एकअर्कामा आरोप प्रत्यारोप गरेर अनुगमन र कारबाहीलाई तीव्रता नदिँदा बिचौलियाको बिगबिगी बढिरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले फर्जी कोभिड-19 रिपोर्ट जारी गरेको भन्दै सूर्या हेल्थ केयर प्रालीको प्रयोगशाला सञ्चालन अनुमति निलम्बन गरेको छ।
महानगरीय अपराध अनुसन्धान महाशाखाले सूर्य हेल्थ केयरमाथि अनुसन्धान गरिरहेको सन्दर्भमा अनुसन्धानको टुङ्गो नलागेसम्मका लागि जनस्वास्थ्य प्रयोगशालाले कुनै पनि परीक्षण गर्न रोक लगाएको हो। बिहिबार जनस्वास्थ्य प्रयोगशाला टेकुले सूचना जारी गर्दै प्रयोगशालालाई कोभिड लगायत अन्य कुनै प्रकारको प्रयोगशाला परीक्षणहरू सञ्चालन नगर्न समेत निर्देशन दिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। बाँकी समाचार। सीमावर्ती जिल्ला पर्सा र बारामा कोरोना संक्रमणको जोखिम भयावह बन्दै गएको छ। लामो समयसम्म न्यून संख्यामा छरेको कोरोना संक्रमितहरूको संख्या चैत्र अन्तिम सातदेखि हवात्तै बढेको छ। कामको सिलसिलामा भारत पुगेका नेपाली घर फर्कन थालेसँगै सीमावर्ती जिल्लामा संक्रमणको जोखिम बढेको हो। बुधबार मात्रै वीरगञ्जमा 88 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये जनकपुरको अस्थायी इजलास वीरगञ्जका 2 जना न्यायाधीश समेत रहेका छन्। 192 जनाको PCR परीक्षण गर्दा 2 जना न्यायाधीश सहित 88 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जनाएको छ। उच्च अदालतका अन्य 12 जना कर्मचारीमा समेत संक्रमण देखिएको छ। बुधबार वीरगञ्ज स्थित नारायणी अस्पतालको PCR प्रयोगशालामा शङ्कास्पद व्यक्तिहरूको स्वाबको नमुना परीक्षण गरिएको थियो। संक्रमित मध्ये 24 जना महिला छन्। पर्साका 79, बाराका 7 तथा रौतहट र रुकुमका 1 जना संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जनाएको छ। पर्साका 79 संक्रमित मध्ये 76 जना वीरगञ्जका र 3 जना बहादुरमाई नगरपालिकाका हुन्। भारतबाट नेपाल फर्कनेहरूको सीमामा सुरक्षित चेक जाँच नहुँदा सीमावर्ती जिल्लामा संक्रमणको जोखिम बढेको छ। नेपाल फर्किएका अधिकांश नेपालीहरूमा कोरोना भाइरसको संक्रमण देखिएको वीरगञ्ज भन्सारमा खटिएका स्वास्थ्य कर्मीहरूले बताएका छन्। सीमामा खटिएका स्वास्थ्य कर्मीका अनुसार स्वास्थ्य सामग्री तथा जनशक्तिको अभावका कारण चेक जाँच तथा संक्रमण रोकथाममा समस्या देखिएको बताएका छन्। यही विषयमा थप जानकारी दिनको लागि यतिखेर प्रदेश नम्बर 2 पर्सा वीरगञ्जबाट हाम्रा प्राइम संवाददाता जितेन्द्र शाह प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। जितेन्द्रजी, के छ यतिखेर छिमेकी मुलुक भारतबाट नेपाल आउने नेपालीहरूको संख्या अथवा चाहिँ त्यहाँ सीमामा भिडभाड कस्तो छ? त्यसैगरी जति पनि भारतबाट नेपाल प्रवेश गर्ने नागरिकहरूको स्वास्थ्य अवस्था परीक्षणको जुन दायरालाई कतिको त्यहाँको स्थानीय सरकार प्रदेश सरकारले कतिको सशक्त तरिकाले चाहिँ अगाडि बढाएको छ, यो विषयमा हामीलाई जानकारी दिनुहोस् न। भन्नुपर्दा अहिले पनि जसरी पर्सा जिल्लामा कोभिड संक्रमितको संख्या दिनानुदिन बढिरहेको अवस्था छ। करिब प्रतिशतको आँकडा गर्ने भने प्रत्येक दिन कोभिड परीक्षण गर्दा 50%ले कोरोना संक्रमितहरू फेला परिरहेका छन् र वीरगञ्ज आसपासका क्षेत्रहरूमा पनि यो खुल्ला सीमावर्ती क्षेत्र भएको कारणले गर्दा पनि यद्यपि नाकामा ठुला सवारी साधनहरू आवत जावतमा रोक लगाइए पनि आम सर्वसाधारणहरू सहजै भारतको रक्सौल लगायतका आसपासका क्षेत्रहरूमा किनमेल गर्नको लागि आवत जावत गरिरहेको अवस्था छ र सो आवत जावत गरिरहँदा त्यहाँ सीमामा खटिएका नेपाल प्रहरी र केही स्वास्थ्य कर्मीहरूले चाहिँ चेक जाँच गर्दा प्रत्येक दिन 7 देखि 8 जना कोरोना संक्रमितहरू फेला परिरहेका छन्, जसमा कतिपय नेपालीहरू भारतका विभिन्न ठाउँमा काम गरेर फर्किरहेका छन् र उनीहरूमध्ये 6 जना 5 जना गरी प्रत्येक दिन निस्किरहेको अवस्था देखिएको छ भने भारतीय मुलुकबाट नेपालमा आएर काम गर्ने भारतीयहरूलाई समेत चेक जाँच गर्दा पनि 2 जना 3 जनाको हाराहारीमा दैनिक जसो प्रकाशी संक्रमितहरू फेला परिरहेको छन् र वीरगञ्जको अवस्था भन्दाखेरि अहिले एकदमै डरलाग्दो अवस्था रहेको हुँदा पनि यहाँका स्थानीयहरूले चाहिँ अलि सचेत भएका छैनन्। अहिले पनि बजारमा भिडभाडको अवस्था रहेको छ, खुल्ला रूपमा आवत जावतहरू भइरहेको छन् र कोरोना संक्रमितबाट नै पर्सा जिल्लामा हालसम्म 5 जना को मृत्यु भइसक्दा पनि यहाँ स्थानीयहरूमा अलिकता पनि जनचेतना वा अलिकता त्रास अवस्था देखिएको छैन र कोरोना पछिल्लो समयमा जसरी प्रकाशजी कोभिडले गर्दा यो 12 महिनाको लकडाउनले जुन एउटा
यहाँका व्यापार व्यवसायहरू धराशायी भएको कारणले गर्दा पनि हुन सक्छ कि मान्छेहरूले चाहिँ यसलाई चाहिँ अलि सहजै रूपमा लिएका छन् प्रकाशजी। जितेन्द्रजी, जस्तै त्यहाँ चाहिँ संक्रमित व्यक्तिहरूलाई यतिखेर कहाँ राखेका छन्, त्यसै गरी त्यहाँ आइसोलेसन क्वारेन्टिनको त्यहाँको स्थानीय सरकारले कतिको व्यवस्थित बनाएका छन्, यो विषयमा पनि हामीलाई जानकारी दिनुहोस्। प्रकाशजी, क्वारेन्टिन र यो जुन कोभिड संक्रमितहरूलाई चाहिँ अस्पतालहरूमा राख्ने जुन पहिलेको तुलनामा अहिले चाहिँ खासै यहाँका कोभिड व्यवस्थापन समितिले पनि ध्यान दिएको अवस्था छैन। कोभिड लागेका व्यक्तिहरू आफ्नो स्वइच्छाले प्रशासनको समन्वयमा होम क्वारेन्टाइन बसिरहेको अवस्था छ र केही चाहिँ नारायणी उप क्षेत्रीय अस्पतालमा पनि बसिरहेको अवस्था छ र कोभिड लागेका व्यक्तिहरूलाई चाहिँ निजी अस्पतालहरूमा पनि आफ्नो स्वइच्छाले उपचार गराएर बस्ने जस्तो देखिएको छ। तर एउटा चाहिँ यहाँका स्थानीय प्रहरी प्रशासन वा कोभिड व्यवस्थापन समितिले कोभिड संक्रमित भइसकेपछि उनीहरूलाई चाहिँ यहाँ क्वारेन्टाइनमा लगेर राखिने र उनीहरूलाई चाहिँ निगरानी गर्ने र उनीहरूको स्वास्थ्य परीक्षण बेला बेलामा गर्ने त्यस्तो अवस्था यहाँ अहिले देखिएको छैन र त्यस कारणले पनि गर्दा होम क्वारेन्टाइनमा बस्ने र अचानक समस्या उत्पन्न भइसक्दाखेरि अस्पतालमा जाँदाखेरि मृत्युको संख्या पनि बढिरहेको अवस्था छ। प्रकाशजी, हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 पर्सा वीरगञ्जबाट हाम्रा प्राइम संवाददाता जितेन्द्र शाह। दर्शक, पछिल्लो समय देशैभरि कोरोना संक्रमितको संख्या बढिरहँदाखेरि स्थानीय सरकार, प्रदेश सरकार, त्यसै गरी केन्द्र सरकार अनि त्यसै गरी जुन सर्वसाधारण जनता पनि सचेत नभएको भन्ने समाचारहरू हामीलाई प्राप्त भएको छ। कोरोना संक्रमणको जोखिम बढेसँगै कपिलवस्तु प्रशासनले स्वास्थ्य सुरक्षा सतर्कता बढाएको छ। कोरोना जोखिम कम गर्न प्रशासनले मास्क नलगाई हिँडेका सर्वसाधारणलाई तपाईको मास्क खोई अभियान सुरु गरेको छ। प्रशासनले मास्क अनिवार्य लगाउने, बेला बेला साबुन पानीले हात धुने, सामाजिक दूरी कायम गर्ने लगायतका सचेतना अभियान सञ्चालन गरेको छ। मास्क लगाऊ, कोरोना महामारीबाट बचौं भन्ने अभियान चलाई प्रशासनले सदरमुकाम, तौली हावा लगायत क्षेत्रमा सर्वसाधारणहरूलाई मास्क बाँडेको छ। मास्क नलगाई हिँड्नेलाई प्रहरीले सम्झाइ बुझाइ मास्क लगाउन आग्रह गरेको छ। कारबाही गर्छौं। त्यसैको लागि आजदेखि नै हामीले यो फिल्डमै निस्केर पनि एउटा हाम्रा सुरक्षाकर्मीहरूलाई उत्साहित गर्नको लागि म प्रमुख जिल्ला अधिकारी अनि त्यस्तै गरी प्रहरी प्रमुख भएर हामी फिल्डमै मास्क नलागेकोलाई सम्झाइ बुझाइ गर्ने र मास्क दिने अभियानमा छौँ। यो मास्कले नै यो संक्रमण फैलिनबाट आफूलाई जोगाउने देखिएको अवस्था छ। पहिलो चरणमा आम नागरिकलाई अनिवार्य रूपमा मास्क लगाउन अनुरोध गरेको प्रशासनले जनाएको छ। वैशाख 15 गतेदेखि भने मास्क नलगाउनेलाई कानुन बमोजिम कारबाही गर्ने प्रशासनले जनाएको छ। हिमाली जिल्ला शुलखुम्बुमा आँखा रोग विशेषज्ञ सहितको टोलीले आँखाका बिरामीहरूको निःशुल्क शल्यक्रिया गरेको छ। बेकट जिल्लामा उपचार नपाई अन्धकार जीवन जिउन बाध्य भएका आँखाका बिरामीहरूलाई लक्षित गरी सामुदायिक आँखा केन्द्र शुलखुम्बुले निःशुल्क शिविर सञ्चालन गरेको थियो। वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितको टोलीले मोतीबिन्दुका बिरामीको सफल शल्यक्रिया गरेका छन्। 3 दिनसम्म सञ्चालित शिविरमा जिल्लाका बेकट क्षेत्रका 172 जनाको आँखाको मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। शिविरबाट स्थानीय 72 वर्षीय श्रीमणी राईले विगत 5 वर्षदेखि गुमाएको आँखाको ज्योति पुनः पाएपछि खुसी हुनुभएको छ। मोतीबिन्दुका कारण अन्धकार भएको जीवन पुनः उज्यालो बनेपछि वृद्ध तथा बिरामीहरू भने हर्षित भएका छन्। कष्ट लाग्छ नि सर, धेरै खुसी हुनुभयो। अनि अब त गएर पनि सबै हेर्छु। मेरो अस्ति मेरो नातिनीले नि बजु आँखा राम्रो भयो भने त फेरि मेरो छोराहरू देख्छ हेर्छ भने। मोतीबिन्दु भइसकेपछिको सबैभन्दा प्रभावकारी उपचार शल्यक्रिया भएको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। शल्यक्रिया गर्न नपर्ने अवस्थामा चस्माको प्रयोगबाट पनि समस्या केही हदसम्म कम हुने चिकित्सकको भनाइ छ। दुर्गम ठाउँमा शिविर सञ्चालन भएपछि आर्थिक अवस्था कमजोर भएका नागरिकले प्रत्यक्ष लाभ भने लिएका छन्।
कम्पनीको लापरवाहीका कारण ग्यास सिलिन्डर लिक हुँदा पर्वतको कुस्मा स्थित एक घरमा आग लागि भएको प्रहरीले निष्कर्ष निकालेको छ। कमसल सिलिन्डरका कारण कुस्मा नगरपालिका 2 का यादव सुवेदीको घर जलेर पूर्ण रूपमा क्षति भएको छ। गृहलक्ष्मी कम्पनीको ग्यास सिलिन्डर घरमा लगेको 1 घण्टामै सोमबार आग लागि भएको थियो। सिलिन्डर भर्ने क्रममा कम्पनीले लापरवाही गरेको पर्वत जिल्ला प्रहरी कार्यालयको निष्कर्ष छ। आग लागिबाट सुवेदीको झण्डै 50 लाख बराबरको क्षति भएको छ। 7 जना सदस्य रहेको सुवेदीको परिवार अहिले छिमेकीको घरमा आश्रय लिएर बसेका छन्। सिलिन्डर जोडे लगत्तै ग्यासबाट कालो मुस्लो निस्की आग लागि भएको पीडित परिवारको भनाइ छ। आग लागि भए लगत्तै परिवारका सबै सदस्य भाग्न सफल भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। रूसी विपक्षी नेता अलेक्स अलवानीका समर्थकले भने देशव्यापी रूपमा प्रदर्शन गरेका छन्। केही समय अघिदेखि हिरासतमा रहेका नलवानीको स्वास्थ्य अवस्था गम्भीर भए पनि उपचार नभएको समाचार सार्वजनिक भएसँगै उनका समर्थकहरूले देशव्यापी रूपको विरोध प्रदर्शन गर्दै आएका छन्। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक नलवानीको स्वतन्त्रताको माग गर्दै हजारौं समर्थकहरू सडकमा ओर्लिएका हुन्। संयुक्त राष्ट्रसङ्घले पनि नलवानीको उचित उपचारको व्यवस्था नमिलाएको भन्दै सरकारको आलोचना गरेको छ। राष्ट्रसङ्घले नलवानीको मानव अधिकारको रक्षा रूसको ध्यान आकर्षण गराउँदै आएको छ भने यता सरकारी अधिकारीहरूले भने अलवानीमाथि कुनै अमानवीय व्यवहार नगरेको स्पष्ट पारेका छन्। उनीहरूले कैदी बन्दीले पाउने सुविधासहित हिरासतमा राखिएको दावी गरेका छन्। यसअघि मार्च 31 मा नलवानीले कारागारमै भोक हडताल सुरु गरेका थिए। हडतालका कारण उनको स्वास्थ्य बिग्रिँदै गएको चिकित्सकहरूले जनाएका छन्। कोरोना महामारी नियन्त्रणमा नआइसकेका बेला सर्वसाधारण सडकमा ओर्लिएको भन्दै सरकारले भने असन्तुष्टि समेत जनाएको छ। सुरक्षा अधिकारीहरूले कतिपय प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको बताएको छ। 44 वर्षीय नलवानीलाई जर्मनीबाट फर्कने क्रममा गत जनवरीमा विमानस्थलबाटै पक्राउ गरिएको थियो। पाकिस्तानको क्वेटाको लक्जरी होटलमा भएको बम विस्फोटमा कम्तीमा 4 व्यक्तिको मृत्यु भएको छ भने 11 जना गम्भीर घाइते भएका छन्। सेरेना होटलको कार पार्कमा भएको आक्रमणमा पाकिस्तानमा रहेका चिनिया राजदूतलाई निशाना बनाएको बताइएको छ। यो समयमा उनी होटलमा नभएर अफगान सीमाको नजिकै बलुचिस्तान प्रान्तको राजधानी क्वेटामा थिए। आक्रमणको जिम्मा विद्रोही तालिबान समूहले लिएको छ। तालिबान र अन्य आतंकवादी संगठनहरूले अफगानिस्तानको सिमाना नजिक आदिवासी क्षेत्रमा पछिल्लो केही समयदेखि आक्रमण बढाएका छन्। सेरेना होटल क्वेटाको प्रतिष्ठित होटलका रूपमा परिचित छ। गृहमन्त्री शेख रशिद अहमदले विस्फोटक पदार्थले भरिएको कार होटलमा विस्फोट भएको प्रतिक्रिया दिएका छन्। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 सिरिजको अन्तिम लेगमा आज नेपाल र मलेसिया बीच खेल हुँदैछ। मलेसियाले टस जितेर फिल्डिङको निर्णय गरेपछि अहिले नेपाल ब्याटिङ गरिरहेको छ। प्रतियोगिताको फाइनलमा नेपाल र नेदरल्यान्ड पुगिसकेकाले आजको खेल मलेसियाका लागि प्रतिष्ठाका लागि मात्र हुनेछ। सिरिज अन्तर्गत बुधबार नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरी भएपछि नेपाल फाइनलमा पुगेको हो। नेपालसँगै नेदरल्यान्ड्स पनि फाइनलमा पुगेको छ। मलेसिया भने बाहिरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच आज पनि वार्ता हुँदै एमाले फुट्ने वा एकबद्ध रहने कुराको टुङ्गो लाग्ने। माओवादी केन्द्रका अध्यक्ष दाहाल एमालेका माधव नेपालले आफूलाई सिद्ध्याउन खोजेको प्रधानमन्त्री ओलीको आरोप प्रतिगमन विरुद्ध एकजुट हुन प्रचण्डको अपिल। नेकपा एमालेको पार्टी मुख्यालय आजबाट औपचारिक रूपमा थापाथलीबाट सञ्चालन। अध्यक्ष एवं प्रधानमन्त्री ओलीद्वारा कार्यालयको निरीक्षण।
नेकपा एमालेमा खुना नेपाल पक्षधरका नेताहरू आज पनि छलफलमा व्यस्त। आज अध्यक्ष ओलीलाई स्पष्टीकरण बुझाउने तयारी। भारतबाट फर्किनेहरूको संख्या बढेपछि सीमावर्ती जिल्ला बारा र पर्सामा संक्रमणको उच्च जोखिम। कपिलवस्तु प्रशासनद्वारा मास्क खोई अभियान सुरु। रूसी विपक्षी नेता अलेक्सी नवाल्नीका समर्थकद्वारा देशव्यापी प्रदर्शन। नवाल्नीको स्वास्थ्य अवस्था गम्भीर हुँदा पनि सरकारले बेवास्ता गरेको आरोप। र त्रिगुणात्मक टी20 क्रिकेटको आफ्नो अन्तिम लेगमा आज नेपाल र मलेसिया भिड्दै। मलेसियाले फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।